ओके, हिजो जुन रिलेटिभ प्रोनाउन पढाएको थिएँ नि, हु, हुज, हुम, वेयर, वेन, व्हिच, 6 टा लगाउनु भनेको थिएँ हो। अब त्यसको युजेज यहाँनिर हेर, यो रिलेटिभ क्लजको क्वेसन 3टा तरिकाले आउँछ कि। जस्तै एउटा तरिका यो भयो जसमा एउटा सेन्टेन्स बाहिर छ, अर्को सेन्टेन्स ब्राकेट भित्र छ, चाहे त्यो लास्टतिर होला, बीचमा होला, हैन, जता नि हुन सक्छ। त्यो ब्राकेट भएको सेन्टेन्स आयो भने यसलाई कसरी बनाउने? अर्को हुन्छ विदाउट ब्राकेट, दुईटा सेन्टेन्स त्यसलाई कसरी बनाउने? अर्को हुन्छ एउटा मात्रै सेन्टेन्स दिएको छ त्यसलाई कसरी बनाउने? अलग अलग तरिकाले क्वेसन दिएको छ। सो रिलेटिभ क्लजेस यो युनिट 3 को सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो, सोध्ने क्वेसन नै यही हो है त। तर यसलाई बनाउने कसरी, 3टाको अलग अलग टेक्निक सिकाउँछु तिमीहरूलाई। यदि यस्तो क्वेसन आयो, ब्राकेट भएको क्वेसन आयो भने हामीले के गर्नुपर्छ? जहाँदेखि ब्राकेट स्टार्ट भएको छ नि त्यहाँसम्म जे छ त्यो जस्ताको त्यस्तै सार्ने। जस्तै ही बिकेम क्वाइट फन्ड अफ दिल्ली बजार छ, अनि यहाँदेखि ब्राकेट स्टार्ट भएको छ, त्यो दिल्ली बजारसम्म यहाँ सार्नु पर्यो पहिला। ही बिकेम क्वाइट फन्ड अफ दिल्ली बजार, प्रिजन पनि यहाँ दिएको होला है, दिल्ली बजार प्रिजन, यहाँ यसमा सार्ने है त। सो ही बिकेम क्वाइट फन्ड अफ दिल्ली बजार प्रिजन सारे। अब यहाँदेखि ब्राकेट स्टार्ट छ, सो जहाँदेखि ब्राकेट स्टार्ट हुन्छ त्यहाँ कमा दिने अनि ब्राकेट हटाउने। अब त्यसपछि हामीलाई के गर्नु छ? यो ब्राकेट स्टार्ट हुनुभन्दा अगाडि ठ्याक्कै कुन वर्ड छ त्यसलाई हेर, दिल्ली बजार प्रिजन छ। अब तिमीले यो माइन्डमा सेट राख कि यो ठ्याक्कै ब्राकेट स्टार्ट हुनुभन्दा अगाडि जुन वर्ड छ नि त्यसको कमन यो ब्राकेट भित्रको सेन्टेन्समा कतै न कतै छ के। जस्तै यहाँ के छ? he had spent 12 years there। यो he had spent 12 years there मा यो दिल्ली बजार प्रिजन भन्ने छ, कहाँ छ त्यो फाइन्ड आउट गर। कमन कुन देयर मा छ यता पडी सर। हो, यो देयर हो। देयर भनेको के? दिल्ली बजार प्रिजन। दिल्ली बजार प्रिजन ठाउँ हो, ठाउँको सट्टामा देयर आएको छ। कमन के भयो? दिल्ली बजार प्रिजनको देयर भयो। अब हामीले के गर्नु पर्यो? जो देयर भन्ने वर्डको सट्टामा हामीले यहाँनिर रिलेटिभ प्रोनाउन राख्ने। कुन रिलेटिभ प्रोनाउन? हु, हुज, हुम, वेयर, वेन, व्हिच, यो 6वटा मध्ये कुनै एउटा राख्ने। अब कुन लाग्छ? देयर भनेको त प्लेसको लागि हो नि। अब हामीले रिलेटिभ प्रोनाउन हेर त, प्लेस छ भने के लगाउँछौ? वेयर लगाउँछौ। यहाँ देयरको ठाउँमा के गर्ने? यहाँनिर वेयर लगाउने है, वेयर राख्ने। अब देयरको सट्टामा वेयर आयो भनेपछि यसको सट्टामा वेयर लगाइसकेपछि यो देयर भएको जुन सेन्टेन्स छ नि त्यसमा अब के बाँकी छ त सबै सुरुदेखि सारा। जस्तै देयरको ठाउँमा यो भयो, अब बाँकी के छ? ही ह्याड, त्यसपछि स्पेन्ट 12 इयर्स भयो। अब बाँकी कतै केही लेख्न बाँकी छ? अब छैन भने फुल स्टप दिने भयो। यस्तो गर्नु छ सिम्पल तरिकाले, ठीक छ। अर्को हेर, यो क्वेसन हेर। यो क्वेसनमा ब्राकेट कहाँदेखि स्टार्ट छ? यहाँदेखि स्टार्ट छ। ब्राकेट भन्दा अगाडि के छ? जीवन। जीवनलाई यहाँनिर सार, जीवन भयो। ब्राकेट यहाँदेखि स्टार्ट छ, कमा दिने। अब त्यसपछि अब के गर्यो? ब्राकेट भन्दा अगाडि जुन वर्ड दिएको छ त्यो वर्ड यो ब्राकेट भित्रको सेन्टेन्समा कतै न कतै कमन छ। अब खोज त्यसमा जीवन कहाँ छ? हिममा He had always been in love with him। यो हिम भनेको को हो? त्यही जीवन केटा त भयो नि हैन, यो केटा मान्छे हो नि। त केटा मान्छेको लागि के आउँछ? हिम आउँछ हो। अब यो हिमको सट्टामा हामीले रिलेटिभ प्रोनाउन लेख्नु पर्यो। कसको सट्टामा? हिमको। जीवन त आइसक्यो नि, जीवनको कमन जुन यहाँ हिम छ नि यो हिमको सट्टामा रिलेटिभ प्रोनाउन लेख्नु पर्यो। त हिम के हुन्छ? मान्छे हो, जीवन मान्छे हो नि त। हिम मान्छे हो, मान्छेको लागि हामी के लगाउँछौ? हु, हुम, हुज, 3टा कुरा लगाउँछौ। तर त्यो 3टा कुरा मैले के सिकाएको छु? सब्जेक्टिभ छ भने हु लगाउने, अब्जेक्टिभ छ भने हुम लगाउने, र P1 छ भने हुज लगाउने। अनि हिजो लेखाएकोमा हेर त हिम के हुन्छ? अब्जेक्टिभ हुन्छ कि सब्जेक्टिभ हुन्छ कि P1 हुन्छ? अब्जेक्टिभ हुन्छ। त अब्जेक्टिभ छ भने यो हिमको सट्टामा के आउँछ? हुम आउँछ। र यो हिमसँगै विथ आएको छ, जुन प्रिपोजिसन सँगै आएको हुन्छ नि त्यसलाई सँगै ल्याउने कि विथ। अनि यो हिमको सट्टामा के भन्छ? हुम। यस्तो लेख्ने, विथ हुम भयो। प्रिपोजिसन टु, अन, इन, विथ यस्तो छ भने त्यो सँगै ल्याउने। माने तिमी सँगै ल्याएन भने यहाँ हुम मात्रै ल्यायो, यो विथलाई लास्टमा लेख्दा हुन्छ, तर सँगै ल्याएको राम्रो। अब हेर, हिमको ठाउँमा हुम आयो, विथ सँगै आयो। अब यो सेन्टेन्समा बाँकी के रह्यो? यो सबै कुरा सार
के बाँकी छ सी had always been in love भयो यो सेन्टेन्स सक्यो यो with him को सट्टामा with whom आयो बाँकी she had always been in love यो सारिसके अब त्यसपछि हेर त बाँकी केही छ लेख्नलाई अझै यो बाँकी छ नि फाइनली आस्क हर टु यो ब्र्याकेट त सक्यो नि ब्र्याकेट को सेन्टेन्स सकेपछि अझै केही लेख्नलाई बाँकी छ भने के गर्ने अब फुल स्टप नदिएर फेरि कमा दिने र बाँकी भएको कुरालाई सार्ने फाइनली आस्क्ड her to marry him यस्तो तरिकाले गर्ने किन छ यो तरिकाले बनाउने अर्को यो पनि हेर त मिस्टर राई अनि ब्र्याकेट छ त पहिला के गर्ने मिस्टर राईलाई सार्ने भयो ब्र्याकेट छ यहाँ कमा देऊ अब के गर्नु पर्यो मिस्टर राई भन्ने यो ब्र्याकेट भित्रको सेन्टेन्समा कतै न कतै छ he had fought world war second यसमा मिस्टर राई कहाँ छ हेर त यो ही भनेको मिस्टर राई हैन मिस्टर राई हो नि त त्यो मिस्टर राई नै ही हो अब यो ही को सट्टामा यहाँनिर रिलेटिभ प्रोनाउन लेख्नु पर्यो ही को सट्टामा ही के हुन्छ मान्छेको लागि हो र त्यसमा कुन के छ यो सब्जेक्टिभ अब्जेक्टिभ P1 के हुन्छ ही भनेको जहिले पनि सब्जेक्टिभ हुन्छ सब्जेक्टिभ छ भने यहाँनिर के लेख्ने हु लेख्ने अब ही को ठाउँमा हु भयो अब बाँकी यो सेन्टेन्समा जे छ त्यो सबै सारा had fought वर्ल्ड वार सेकेन्ड भयो अब यो ब्र्याकेट को सेन्टेन्स सक्यो र बाँकी अझै लेख्न यहाँ बाँकी छ यहाँ के गर्ने कमा दिने र बाँकी कुरा लेख्ने डाइड लास्ट इयर यस्तो मिस्टर राई हु ह्याड फट वर्ल्ड वार सेकेन्ड डाइड लास्ट इयर भयो यस्तो तरिकाले बनाउनु छ कसैलाई कन्फ्युजन छ यस्तोमा यस्तो आएर बनाउन सक्छौ नि सर एउटा बनाइदिनु न बनाएको त हो तीनटा अझै एउटा बाँकी छ कुन के क्वेशन भन्नु त यस्तै द ओल्ड हाउस छ अनि त्यसपछि ब्र्याकेट द फ्यामिली ह्याड लिभड इन इट फर 100 years वाज फाइनली सोल्ड द ओल्ड हाउस छ अनि ब्र्याकेट छ ठीक छ अनि यहाँ के छ द फ्यामिली ह्याड लिभड इन इट कति फर 400 years फर 100 years 400 years भयो अनि बन्द अनि त्यसपछि वाज फाइनली सोल्ड भयो ल अब यसमा हेर के गर्नु छ ब्र्याकेट भन्दा अगाडि द ओल्ड हाउस छ यसलाई सार्ने द ओल्ड हाउस भयो द ओल्ड हाउस अब ओल्ड हाउस पछि कमा दिने ब्र्याकेट छ अब हामीले के गर्नु यो ओल्ड हाउस यसमा भित्र कतै छ होला कहाँ छ हेर त द फ्यामिली ह्याड लिभड इन इट फर 100 years कहाँ छ इट फर त्यो होला इट छ अब इट को सट्टामा हामीले के गर्नु पर्यो रिलेटिभ प्रोनाउन युज गर्नु पर्यो अब हाउस भनेको वस्तुको सेन्समा पनि युज हुन्छ र प्लेसको सेन्समा पनि युज हुन्छ प्लेसको सेन्समा युज भयो भने वेयर लाग्छ र वस्तुको सेन्समा युज भयो भने व्हिच लाग्छ त यो वस्तु हो कि प्लेस हो यहाँनिर त्यही मिलाउने यदि प्लेस भएको भए यहाँ के हुन्थ्यो देयर हुन्थ्यो वस्तु हुँदा यहाँ के छ इट छ क्लियर छ प्लेस भएको भए त्यसको सट्टामा के आउँथ्यो देयर अनि वस्तु हुँदा के आउँछ इट त यो इट को सँगमा के गर्ने अब वस्तु छ भने व्हिच यो सँग आएको छ प्रिफिक्स यहाँ गर्ने इन अनि इट को सँगमा व्हिच इन व्हिच र बाकी जे छ त्यो सारा द फ्यामिली ह्याड लिभड फर 100 years भयो 100 years भयो फेरि ब्र्याकेट सक्यो अब बाकी अझै केही लेख्न बाँकी छ के गर्ने कमा दिने र बाँकी कुरालाई लेख्ने वाज फाइनली सोल्ड हो त यसरी गर्ने क्लियर छ सर एउटा लास्ट गर्दिनु न लास्ट के आखिर एकचोटि हेर न के गर्नुपर्ने छ मिस्टर थापा अनि ब्र्याकेट सी वाज म्यारिड विथ 2 children नेभर रिकभर्ड भन्ने छ मिसेस थापा होला नि मिस्टर थापा हो कि मिसेस थापा हो मिसेस थापा त मिसेस थापा कमन त्यहाँ सी छैन त त्यो सी को सट्टामा हु लगाइदिने बाँकी त्यही हुन्छ जस्ता तस्तै
बाँकी जस्ताको त्यस्तै सार्नु त हो नि ए ल स्क्रिनशट लिएन भयो सर भएन स्क्रिनशट ल्याउनु त क्वेशन मात्रै त छ नि एन्सर त छँदै छ स्क्रिनशट ल्याउ म मेट्छु अहिले ल ओके ल एक्जाममा आउने ब्र्याकेटमै भएको मात्र हो कि सर खाली पनि आउँछ के भनेको एक्जाममा आउने चाहिँ ब्र्याकेटमा भएको मात्र आउने हो कि सर अरू पनि आउँछ हैन हैन तीनटै मध्ये जुनसुकै पनि आउन सक्छ तीनटै इम्पोर्टेन्ट छ एक्जाम आउनको लागि ओके अनि अर्को ब्र्याकेट नभएको क्वेशन छ है ब्र्याकेट नभएको क्वेशन हेर यही क्वेशन जुन ब्र्याकेटमा छ नि त्यही ब्र्याकेट नदिएर पनि सोधिदिन्छ के जस्तै ब्र्याकेट नभएको क्वेशन म यहाँ लेख्छु द प्रिन्सिपल presented the paper. The principal was highly qualified. यस्तो छ हैन अर्को पनि क्वेशन गरौँ मिस्टर खनाल never missed any classes Mr. Khanal's students always scored excellent marks यस्तो क्वेशनहरु छ हैन अर्को पनि गरौँ Anis showed me around his house proudly. Anis had paid rupees 40 lakh for it. Okay, यस्तो क्वेशन अब हेर अघि के थियो दुईटा सेन्टेन्स त्यसमा पनि दिएको थियो तर त्यसमा एउटा ब्र्याकेटमा थियो त्यो एउटा ब्र्याकेटमा हुँदा त्यसमा सजिलो के थियो जुन सेन्टेन्स ब्र्याकेटमा थियो त्यसलाई हामीले नन डिफाइनिङ बनायौ त्यसैलाई नन डिफाइनिङ भन्छ के रिलेटिभ क्लज भनेको त्यही हो त्यसैसँग रिलेटिभ प्रोनाउन युज गरेर बनाइदियो नन डिफाइनिङ भयो एक्जाममा हेर तिमीलाई रिलेटिभ क्लज भनेर भन्छ नन डिफाइनिङ रिलेटिभ क्लज भनेर भन्छ एडिशनल इन्फर्मेसन भनेर भन्छ त्यो सबै भनेको सेम हो के सेम हो त्यसमा केही कन्फ्युज नहुने नन डिफाइनिङ भनेछ भने के लेख्ने रिलेटिभ क्लज मात्रै भनेछ भने के लेख्ने त्यो सब भनेको सेम हो त्यसमा केही डिफरेन्सेस त्यहाँ छैन त अब त्यसमा जुन ब्र्याकेटमा थियो त्यसलाई त्यसैबाट कमन खोजेर त्यहाँ रिलेटिभ प्रोनाउन युज गरिदियो सजिलो थियो तर अब यहाँ ब्र्याकेट छैन भने यो सेन्टेन्स कमाको भित्र आउँछ कि यो सेन्टेन्स आउँछ यो सेन्टेन्स कमाको भित्र आउँछ कि यो सेन्टेन्स आउँछ यो सेन्टेन्समा कुनै हटाएर रिलेटिभ प्रोनाउन लेख्ने कि यो सेन्टेन्सकोमा लेख्ने त्यो अलिक कन्फ्युजन हुन्छ लागि म सजिलो ट्रिक सिकाउँछु के गर्ने पहिला यो दुईटा सेन्टेन्स पढ द प्रिन्सिपल प्रेजेन्टेड द पेपर एउटा सेन्टेन्स द प्रिन्सिपल वाज हाइली क्वालिफाइड अर्को सेन्टेन्स छ त हामीले के गर्नु पर्यो दुईटा सेन्टेन्समा कमन खोज्ने यो दुईटै सेन्टेन्समा कमन के छ खोज त यसमा नि द प्रिन्सिपल छ यसमा नि द प्रिन्सिपल छ ठीक छ कमन छ अब कमन छ भने अब त्यो कमनलाई के गर्नु पर्यो हेर्नु पर्यो त्यो कमन के छ यसमा यो सेन्टेन्समा यो प्रिन्सिपल के छ सब्जेक्ट छ हैन र यसमा यो प्रिन्सिपल के छ सब्जेक्ट नै छ भनेपछि दुवै सेन्टेन्समा प्रिन्सिपल के छ सब्जेक्ट नै छ यदि दुवैमा सब्जेक्ट नै भयो भने यो फर्स्ट सेन्टेन्सलाई नै हामी के गर्दिने कमाको भित्र नन डिफाइनिङ क्लज बनाइदिने ठीक छ यदि दुवै यो पनि सब्जेक्ट तर माना यो सब्जेक्ट हुन्थ्यो अनि यहाँनिर प्रिन्सिपल अब्जेक्ट हुन्थ्यो भने हामीले यो सेन्टेन्सलाई बनाउने
मतलब सिम्पल यसमा टेक्निक के लगाउने कमन पहिला निकाल्ने र त्यो कमनमा त्यो दुवै वर्ड यदि सब्जेक्टिभमा छ भने फर्स्ट सेन्टेन्समा भएको त्यो वर्डलाई नै हटाएर रिलेटिभ प्रोनाउन युज गरिदिने तर माना एउटा सब्जेक्ट छ अनि त्यो अर्को सेन्टेन्समा गएर त्यो अब्जेक्टिभ केसमा छ या P1 छ भने त्यसलाई के गर्ने जुन अर्को हुन्छ नि P1 अब्जेक्टिभ वाला त्यसको सट्टामा रिलेटिभ प्रोनाउन युज गर्ने या माना एउटामा नाउन दिएको छ हाउस दिएको छ अर्कोमा त्यो हाउसको सट्टामा इट दिएको छ त्यो इट वालाको सट्टामा हामीले रिलेटिभ प्रोनाउन युज गर्ने के हाउस वालाको अगाडि नलेख्ने ठीक छ यसमा दुवै सेम हो दुवै सब्जेक्टिभ हो यसैले बनाइदिने यो दुवैमा कमन के छ द प्रिन्सिपल र दुवै फर्स्टमै छ के गर्ने दुवैमा एउटा लिइहाल्ने यहाँ द प्रिन्सिपल यहाँ राख द प्रिन्सिपल भयो अब त्यसपछि यही कमन छ यहाँ कमा देऊ जुन कमन छ यहाँ लेखे कमा दिए अब कमा दिएपछि मलाई यो सेन्टेन्सलाई नन डिफाइनिङ बनाउनु छ भने यो प्रिन्सिपल अब यो भयो हैन यसको सट्टामा मैले के लेख्नु पर्यो यो मान्छे हो र मान्छे हो भने हु हुज हुम लगाउँछु त्यसमा यो सब्जेक्टिभ हो भने के लाग्छ हु लाग्छ यहाँ लेख्छु हु द प्रिन्सिपल हु अनि बाँकी यो सारा प्रेजेन्टेड द पेपर भयो द प्रिन्सिपल हु प्रेजेन्टेड द पेपर लेख्ने भयो अब कमा देऊ यो सेन्टेन्स सक्यो नि कमा देऊ अब यो सेन्टेन्स लेख त यो सेन्टेन्समा को द प्रिन्सिपल यहाँ आइसक्यो बाँकी के छ त्यो सार दिने वाज हाइली क्वालिफाइड यस्तो द प्रिन्सिपल हु प्रेजेन्टेड द पेपर वाज हाइली क्वालिफाइड यस्तो तरिकाले बनाउने ठीक छ यसरी गर्ने अर्को क्वेशन हेरौँ मिस्टर खनाल नेभर मिस्ड एनी क्लासेस मिस्टर खनाल नेभर मिस्ड एनी क्लासेस अनि अर्को छ मिस्टर खनाल्स स्टुडेन्ट्स अलवेज स्कोर्ड एक्सेलेन्ट मार्क्स यो दुवैमा कमन के छ मिस्टर खनाल र यहाँनिर मिस्टर खनाल्स यही कमन छ मिस्टर खनाल कमन छ तर अब यो दुवैको रूप हेर कस्तो छ यहाँनिर मिस्टर खनाल मात्रै छ भनेपछि यो के भयो सब्जेक्टिभ केस हिजो मैले लेखाएको थिएँ नि राम हैन अर्को राम्स राममा एपोस्ट्रोफी एस त यहाँनिर के छ खनालमा एपोस्ट्रोफी एस छ एपोस्ट्रोफी एस भनेको के हुन्छ यो P1 हुन्छ र यो मिस्टर खनाल मात्र हुँदा के भयो सब्जेक्टिभ भयो मैले भर्खर के सिकाए दुईटा कमनमा यदि एउटा सब्जेक्टिभ अर्को आइदियो P1 आइदियो अब्जेक्टिभ आइदियो भने यसको सट्टामा हामीले रिलेटिभ प्रोनाउन लेख्ने ठीक छ यो दुवै कमन छ मिस्टर खनाल त पहिला यो मिस्टर खनाल भन्ने वर्ड यहाँनिर लेख मिस्टर खनाल लेख्ने भयो मिस्टर खनाल अब कमा देऊ कमा दिने अब यसको सट्टामा हामीले लेख्नु चाहिँ यो सेन्टेन्स यहाँनिर लेख्नु पर्यो त मिस्टर खनाल पछि एपोस्ट्रोफी एस छ P1 भयो P1 छ भने के लेख्ने P1 छ भने हुज लेख्ने यहाँनिर लेख्नु हुज भयो मिस्टर खनाल्सको सट्टामा आयो हुज अब बाँकी जे छ यो सेन्टेन्समाको सार स्टुडेन्ट्स always scored excellent marks भयो मिस्टर खनाल whose students always scored excellent marks यो सेन्टेन्स सक्यो तर यो सेन्टेन्समा केही बाँकी छ नि अब जे बाँकी छ त्यसलाई के गर्ने यहाँ कमा दिने अनि बाँकी कुरालाई यहाँ सार्ने नेभर मिस्ड एनी क्लासेस यस्तो तरिकाले गर्ने ठीक छ मिस्टर खनाल whose students always scored excellent marks कमा never missed any classes यस्तो तरिकाले गर्ने मतलब एउटा सब्जेक्टिभ अर्को P1 आयो भने त्यो P1 लाई चाहिँ के गर्ने रिलेटिभ प्रोनाउनमा कन्भर्ट गर्ने र त्यो सेन्टेन्सलाई लेखेर नन डिफाइनिङ क्लोज बनाउने है त अर्को यसमा हेर यसमा अलिकति फरक छ अब यसमा हेर त अनिस showed me round his house proudly एउटा सेन्टेन्स छ अर्को छ अनिस had paid rupees 40 lakh for it है Anis showed me round his house proudly अनि अर्को छ Anis had paid rupees 40 lakh for it अब यसमा कमन कुन छ हेर त अनिस कमन छ अर्को के कमन छ हाउस इट कमन छ अब दुईटा कमन आयो भने कसलाई लिने यहाँ कन्फ्युजन भयो यस्तो केसमा के गर्ने हेर्ने फोकस्ड के छ मलाई घर देखायो र त्यो घर कुन घर हो जसको 40 लाख तिरेको फोकस के हो घर हो अब कसरी फोकसमा हो चिन्ने त यहाँ पनि अनिस छ र यहाँ पनि अनिस नै छ नाउन नै छ तर यो घरको लागि हेर त यहाँनिर यो नाउन हो र यहाँनिर इट के भयो प्रोनाउन भयो भनेपछि फोकसमा यो हाउस हो कमन कसलाई गर्ने
यो हाउस वालालाई कमनलाई यसको कमनलाई मान्ने, यो कमनलाई छोड्दिने, अनिस अनिस कमनलाई छोड्ने, सेम सेम छ। यो हाउस र इट जुन कमन छ नि यसलाई लिने, यो दुवैको कमनलाई लिने। अब यो दुवैको कमनलाई लिँदा रिलेटिभ प्रोनाउन कसको सट्टामा युज गर्ने, हाउसको सट्टामा कि इटको सट्टामा? त जहिले पनि जो प्रोनाउन युज भएको हुन्छ त्यसको सट्टामा, इटको सट्टामा गर्ने। ठीक छ, इटको सट्टामा गर्नु छ। यो कसको कमन हो? हाउसको। त यहाँ हाउससम्म सारिदिने, हाउससम्म सार्नु भनेको यो एडभर्ब हो, यो पनि त्यसैमा आइहाल्छ, लास्टसम्म लेखिदिऊ। अनिस showed me round his house। र एडभर्बलाई हामीले छोड्नु हुँदैन, एडभर्ब सँगै आइहाल्छ। प्राउडली भयो भयो। अब त्यसपछि कमा दियो र कमा दिएर अब यो इटको सट्टामा, इट घर हो, घर प्लेस पनि हुन्छ वस्तु पनि हुन्छ। अनि के सिकाए? देयर छ भने के गर्ने? प्लेस। वेयर लाउने, इट छ भने वस्तु व्हिच लगाइदिने र सँगै फर आएको छ यहाँ, फर व्हिच लगाऊ, फर व्हिच है, फर व्हिच। अब बाँकी जे छ त्यो सारा। अनिस had paid ₹40 लाख भयो। यसरी बनाउने। यो अनिसको ठाउँमा मैले यहाँ सर एकचोटि भन्नु त। अनिसको ठाउँमा हि पनि गर्न सक्छु, किनभने अब यो एउटा सेन्टेन्स बन्यो। एउटा सेन्टेन्समा त यहाँ नाउन छ भने यसलाई प्रोनाउन गर्न मिल्छ। के भन्नु भाउ? एकचोटि फेरि भनिदिनु न त्यो। सिम्पली के गर्ने, यदि दुईटा कमन आयो भने त्यसमा के हेर्ने? एउटा कमन जस्तै अनिस अनिस दुवै नाउनको नाउन नै छ हैन, र अर्को कमन हाउस र हाउसको सट्टामा प्रोनाउन इट छ। त जसको चेन्ज भएको हुन्छ नि त्यो कमनलाई हामीले भ्यालिड मान्ने, अर्को कमनलाई छोड्दिने। अनिसलाई मैले छोडे, हाउसलाई लिए। अब हाउस कमनमा इट छ, कसको सट्टामा प्रोनाउन युज गर्ने? यो नाउन छ र यो प्रोनाउन छ। प्रोनाउनको सट्टामा हामीले रिलेटिभ के प्रोनाउन युज गर्ने। त इटको सट्टामा यहाँ फर व्हिच लगायो हैन। र यहाँ मलाई जस्तै यसको सट्टामा छ भने हाउसको सट्टामा छ नि, त हाउससम्म सार्नु पर्यो, हाउससम्म सार्ने। अब यहाँसम्म सार्दै अब एउटा एडभर्ब मात्रै छ, त एडभर्बलाई हामीले काउन्ट गर्न हुँदैन, एडभर्ब सँगै पुरै सार्ने। सारे अनि कमा दिने, त्यसपछि यसको सट्टामा अब व्हिच हुन्छ, व्हिच लगाउने, बाँकी सार्ने भयो। ठीक छ, यसरी ठीक छ सर। अरु के प्रब्लम यसमा? ल स्क्रिनशट ल्याऊ, बाकी कन्फ्युजन भएको सर, गर्छु हैन। सर भन। एउटा भन्छ क्वेसन सर। यसैसँग रिलेटेड? गुड इभिनिङ। हजुर सर। यसैसँग रिलेटेड? हजुर सर, हजुर सर। तिमी यस्तो गर न, प्र्याक्टिस गर, नभए त भोलि सोध्नु, किनभने 6:30 बजे अब अर्को क्लास मैले अनाउन्स गरेको छु। आज टाइम अलि कम भएर हैन, त भोलि त्यो भएको क्वेसन र अर्को एउटा यसको टाइप छ त्यो भोलि सिकाइदिन्छु, हुँदैन? हुन्छ सर। हजुर सर। ल सर यो राइटिङको क्लास चाहिँ हुन्छ हुँदैन? राइटिङ क्लास हुन्छ अहिले 7 बजे। 7 बजे त भ्याइन सर। आजको लागि मात्रै हो भाउ, भ्याउँदैन भने आजको लागि मात्र हो? भ्याउँदैन भने आजको भिडियो हिजोको भिडियो पनि लगाइदिनु न। अस्तिको पनि भिडियो। आज भ्यायो भने आज भिडियो हाल्दिन्छु। सर भिडियोहरु सबै पठाइदिनु। ल हुन्छ ल। ल अहिले यो ब्याचलाई बन्द गर्छु है, यो ब्याचलाई बन्द गर्छु, यसमा अर्को